Hello guys, welcome to our YouTube channel Civil Wizard. आजको भिडियोमा हजुरहरूलाई स्वागत छ। आजको भिडियोमा चाहिँ हामी रिबार एस्टिमेटको बारेमा कुरा गर्छौं। के हो रिबार भनेको, किन युज गर्ने हामीले रिबार कन्स्ट्रक्सन गर्दाखेरि, कुन साइजको रिबार पाइन्छ र बन्डल भनेको के हो र रिबारलाई चाहिँ कसरी क्याल्कुलेसन गरिन्छ त, कसरी केजीमा निकालिन्छ भन्ने कुरा आज हामी गर्छौं। कुनै पनि बिल्डिङ बनाउँदाखेरि त्यो बिल्डिङ कतिको बलियो छ भन्ने कुरा चाहिँ दुईटा कुराले निर्धारण गर्छ। एउटा भनेको कन्क्रिट र अर्को भनेको रिबार। अब कन्क्रिट भनेको के हो भन्नुपर्दा सिमेन्ट, बालुवा, गिटी र पानी मिसाएर हामीले मिक्सरमा घोल्यौं भने त्यो मिक्सरबाट बन्ने कुरालाई चाहिँ हामी कन्क्रिट भन्छौं। अब जाउँ रिबारमा। के हो रिबार भनेको? रिबार भनेको चाहिँ त्यस्तो मेटेरियल हो जसले चाहिँ कन्क्रिटको टेन्साइल स्ट्रेन्थ बढाउँछ। अब कन्क्रिट चाहिँ हाम्रो एकदम विक हुन्छ टेन्सनमा, कम्प्रेसनमा चाहिँ एकदम स्ट्रङ हुन्छ। अब टेन्सन र कम्प्रेसन भनेको के हो बुझौँ है। टेन्सन भनेको चाहिँ हामीले कुनै पनि कुरालाई तन्काउन खोज्यौँ भने त्यहाँ आउने फोर्सलाई चाहिँ हामी टेन्सन फोर्स भन्छौँ। र कम्प्रेसन भनेको चाहिँ कुनै पनि कुरालाई हामीले थिच्न खोज्यौँ भने चाहिँ त्यो चाहिँ हामीलाई कम्प्रेसन भन्छौँ र त्यहाँ कम्प्रेसन फोर्स जेनेरेट हुन्छ है। एउटा सिम्पल कुरा एउटा बुझौँ, कुनै पनि एउटा बिम छ है, त्यो बिममा चाहिँ हामीले एक्कासी लोड हाल्दियौँ, भनौँ 100 केजीको लोड हाल्दियौँ भने त्यो चाहिँ यसरी बाङ्गिन्छ है। अब त्यसको माथिको फाइबरमा चाहिँ कम्प्रेसन फोर्स लाग्छ, मुनिको फाइबरमा चाहिँ टेन्सन फोर्स लाग्छ। अब हाम्रो बिम त कन्क्रिट र डन्डीले बनेको हुन्छ नि त, रिबारले है। अब हाम्रो कन्क्रिट भनेको चाहिँ कम्प्रेसनमा एकदम के हुन्छ, स्ट्रङ हुन्छ र कन्क्रिट चाहिँ हाम्रो टेन्सनमा एकदम के हुन्छ, विक हुन्छ। भनेपछि अब कुनै पनि घर बनाउँदाखेरि त हामीले कन्क्रिट र रिबारसँगै राखेको हुन्छौँ नि त। भनेपछि त्यो घरमा आउने कम्प्रेसन फोर्स कन्क्रिटले धान्छ र टेन्सन फोर्स चाहिँ हाम्रो रिबारले धान्ने भयो। त्यसैले टेन्सन फोर्स धान्नको लागि चाहिँ हामीले घर बनाउँदाखेरि डन्डी घरको प्रयोग गर्छौँ है त। टाइप्स अफ रिबारको बारेमा कुरा गरौँ है। अब हामीसँग फर्स्टमा हुन्छ माइल्ड स्टिल, अनि अर्को आयो हामीसँग डिफर्म्ड स्टिल। डिफर्म्ड स्टिलमा चाहिँ हामीसँग टिएमटी भन्ने हुन्छ र अर्को हाई स्ट्रेन्थ डिफर्म बार भन्ने हुन्छ है। अब अर्को आउँछ हाम्रो अदर टाइप्स भनेर राखेको छु, त्यसमा चाहिँ युरोपियन रिबार आयो, त्यसपछि कार्बन स्टिल रिबार, अनि त्यसपछि आउँछ इपोक्सी कोटेड रिबार, अर्को आयो ग्याल्भनाइज्ड रिबार, अर्को आयो स्टेनलेस स्टिल रिबार र ग्लास फाइबर रिइन्फोर्स्ड पोलिमर भन्ने आयो है त। यो चाहिँ हाम्रो रिबार्सको टाइप्स भयो। हामीले धेरै युज गर्ने भनेको चाहिँ डिफर्म बार, टिएमटी भनिन्छ है, थर्मोमेकानिकल्ली ट्रिटेड। अब यो टिएमटीको चाहिँ विभिन्न ग्रेडहरू हुन्छन्। अब कुन ग्रेडहरू हुन्छन् भन्ने कुरा गरौँ। फर्स्टमा हुन्छ हाम्रो FE415, FE415D, FE500, FE500D, FE550, FE550D एन्ड FE600। अब यो हामीले सबसे धेरै युज गर्ने भनेको कुन भन्नु पर्दाखेरि FE500 चाहिँ हामीले युज गरिरहेको हुन्छौँ है त। अब यो FE भनेको के हो, 415 भनेको के हो कुरा गर्नु पर्दाखेरि चाहिँ हाम्रो FE भनेको चाहिँ एब्रिभिएसन हो एउटा, जसले चाहिँ हामीलाई के भन्छ भन्दाखेरि त्यहाँ फेरस मेटेरियल्सहरू छ भन्ने कुरा चाहिँ हामीलाई भन्छ। र 415 भनेको चाहिँ त्यो स्टिलको चाहिँ एल्ड स्ट्रेन्थ हो भन्ने कुरा हामी बुझ्छौँ है त। सिमिलरली FE500 भन्दा के बुझिन्छ, 500 चाहिँ त्यो स्टिलको चाहिँ एल्ड स्ट्रेन्थ हो र D भनेको चाहिँ हाम्रो डक्टाइल छ भन्ने कुरा चाहिँ बुझाउँछ है त। अब FE415 र FE415D मा चाहिँ FE415D चाहिँ बढी डक्टाइल छ, बढी लचकता छ भन्ने कुरा चाहिँ हामीलाई जनाउँछ है। र हाम्रो यो चाहिँ IS 1786 2008 मा छ। यसमा चाहिँ विभिन्न ग्रेड्सको विभिन्न प्रपर्टिजहरू के छ भन्ने कुरा चाहिँ समरीको रूपमा मैले यहाँ देखाएको छु है। कुन रिबारको साइज चाहिँ मार्केटमा एभाइलेबल छ भन्ने कुरा गरौँ। सबसे पहिला आउँछ हाम्रो 8 mm को पाइन्छ, त्यसपछि 10, 12, 16, 20, 25, 28, 32 र त्योभन्दा बढी है। अब हामीलाई चाहिँ 8 देखि 20 सम्मको चाहिँ हामीलाई मार्केटमा इजिली एभाइलेबल हुन्छ है, र 25 देखि 32 र त्योभन्दा बढी चाहिँ इजिली एभाइलेबल हुँदैन।
पाउन त पाइन्छ तर धेरै ठाउँमा खोज्नुपर्ने हुन्छ हामीले कम्पनीमै अर्डर गर्नुपर्ने पनि हुन सक्छ है कुनै पनि रिबारको वेट चाहिँ कसरी क्याल्कुलेट गर्ने भन्ने कुरा गरौँ अब हामीले क्याल्कुलेसन चाहिँ फर्मुलाबाटै गर्छौँ अब त्यो फर्मुला चाहिँ कुन हो त भन्ने कुरा गरौँ है डी स्क्वायर बाई 162 अर डी स्क्वायर बाई 533 हो कि अब यो फर्मुला कहाँबाट आयो कसरी डिराइभ भयो भन्ने कुरा गरौँ डेरिभेसन अब अहिलेको लागि चाहिँ मैले 1 मिटर लामो डन्डी लिएको छु जसको डायमिटर चाहिँ डिएमएम हो है अब यसको हामीले वेट निकाल्नु पर्यो भने त हामीसँग वेटको फर्मुला छ नि त भोल्युम इन्टु डेन्सिटी अब भोल्युम भनेको के हो भन्नुपर्दा एरिया इन्टु लेन्थ हो है इन्टु अब डेन्सिटी पहिलाकै भयो अब एरियाको फर्मुला चाहिँ हामीसँग सिलिन्ड्रिकल बडीको चाहिँ पाइ डी स्क्वायर बाई 4 हुन्छ है अब लेन्थमा चाहिँ हामीसँग आउँछ 1000 mm अब 1 मिटर भनेको 1000 mm हो नि त अब डेन्सिटी अफ स्टिल चाहिँ कति हुन्छ भन्नुपर्दा 7850 केजी पर मिटर क्युब हुन्छ है 1 मिटर क्युबमा चाहिँ 7850 केजी चाहिँ हुन्छ भनिन्छ अब जम्माको स्टेपमा पाइ डी स्क्वायर बाई 4 इन्टु 1000 त सेम भयो अब मैले मुनिकोमा चाहिँ 1000 इन्टु 1000 इन्टु 1000 गरेको छु कि त्यो चाहिँ के गरेको भन्नुपर्दा चाहिँ माथिको मिटर क्युबलाई मैले तल चाहिँ एमएम क्युबमा लगेँ 1 मिटरमा 1000 mm हुन्छ त्यसैले 1 मिटर क्युबलाई मैले लानु पर्दाखेरि 1000 तीनचोटि आउँछ है अब हाम्रो यो 1000 र यो 1000 काटिन्छ र हामीले अब यसलाई सल्भ गर्यौँ भने चाहिँ हामीसँग फाइनल आउटपुट चाहिँ डी स्क्वायर डिभाइडेड बाई 162.19 आउँछ है त यो भनेको चाहिँ हाम्रो 1 मिटरमा चाहिँ डी स्क्वायर डिभाइडेड बाई 162.19 केजी छ भनिन्छ अब एउटा एक्जाम्पल लिउँ है अब 1 मिटर लामो 10 mm को डायमिटरलाई चाहिँ कति किलो हुन्छ त त्यो भन्ने हिसाब गर्नु पर्दाखेरि चाहिँ अब त्यही डी स्क्वायर बाई 162.19 हो अब डीको ठाउँमा हामीसँग 10 आउँछ है अब यसको चाहिँ कति आयो भन्दाखेरि 0.616 केजी आयो कि अब 1 मिटर लामो 10 mm को डन्डी चाहिँ हामीसँग आधी किलोभन्दा बढी हुने रहेछ है त टु बी मोर स्पेसिफिक 0.616 केजी हुने रहेछ है अब हाम्रो मिटरको केसमा चाहिँ डी स्क्वायर बाई 162.19 आयो तर हामीसँग त सधैँ मिटरमा हुँदैन नि त हामीसँग फिटमा पनि हुनसक्छ हो फिटमा चाहिँ हाम्रो कुन फर्मुला हुन्छ भन्दाखेरि डी स्क्वायर डिभाइड बाई 533 केजी पर फिट हुन्छ है त 1 फिटमा चाहिँ डी स्क्वायर डिभाइड बाई 533 केजी हुने रहेछ हाम्रो डन्डीको वेट निकाल्ने कसरी भन्नुपर्दाखेरि चाहिँ अब सबसे पहिला चाहिँ हामीले त्यो डन्डीको लेन्थ निकाल्छौँ कति लेन्थ लाग्छ भनेर र यो फर्मुलाहरू युज गरेर चाहिँ हामीले फाइनल कति केजी हो त त्यो डन्डी भन्ने कुरा निकाल्छौँ है त कति टन हो भनेर नि निकाल्छौँ है कुनै पनि डन्डी कम्पनीबाट आउँदा कतिको लामो आउँछ त त्यसको स्ट्यान्डर्ड लेन्थ कति हो भन्ने कुरा गरौँ अब हामीसँग त्यसको स्ट्यान्डर्ड लेन्थ चाहिँ 12 मिटर और 39 फिट जति आउँछ है ठ्याक्कै 12 मिटर चाहिँ हुँदैन ठ्याक्कै 39 फिट चाहिँ हुँदैन है अब यसकै रेन्जमा चाहिँ हामीलाई आउँछ हाम्रो 12 मिटर चाहिँ आउँछ भन्ने चाहिँ हामीले एउटा मानेका हुन्छौँ र तपाईहरुले देख्नुहुन्छ अब घर बनाउने ठाउँमा डन्डीहरू आउने बेलामा है यस्तो घुमेर आउँछ नि हो अब यो घुमेको चाहिँ फुल घुमेको 12 मिटर हो कि एउटा साइड चाहिँ 12 मिटर हो भन्ने तपाईहरुलाई लाग्न सक्छ तर यो घुमेकोलाई चाहिँ हामीले सिधा पार्यौं भने त्यो सिधा हुने चाहिँ हाम्रो 12 मिटरको हुन्छ है बन्डल भनेको के हो कुरा गरौँ अब बन्डल भनेको चाहिँ हाम्रो कुनै पनि कुरालाई हामीले एउटा ग्रुप बनाएर राख्यौं भने त्यसलाई बन्डल भन्छौं अहिले हामीले रिबारको कुरा गरिरहेका छौं त्यसैले रिबारलाई चाहिँ हामीले एउटा ग्रुप बनाऊँ भने चाहिँ त्यसलाई रिबार बन्डल भन्यौं अब एक बन्डल रिबारमा चाहिँ हाम्रो लगभग 100 केजी हुन्छ भन्ने हामीले मान्छौं है ठ्याक्कै 100 चाहिँ हुँदैन 100 भन्दा कम 100 भन्दा बढी चाहिँ हुन्छ है अब हामीसँग त विभिन्न साइजको बार्सहरू हुन्छ नि त 8 mm 10 mm 12 mm हैन हो अब त्यो एक बन्डल 8 mm बारमा कति पिस हुन्छ त भन्ने कुरा गरौँ एक बन्डल 8 mm को बारमा चाहिँ हामीसँग 20 पिस हुने रहेछ है अब त्यो एक पिस भनेको चाहिँ हाम्रो अहिले हामीले 12 मिटरको बार भनेको थियौं नि हो त्यो हो अब 10 mm को मा 15 पिस हुने रहेछ 12 mm को मा 10 पिस हुने 16 mm को मा 5 पिस हुने रहेछ है अनि 20 mm को मा 3 पिस हुने रहेछ 25 mm को मा 2 पिस र 32 mm को मा 1 पिस हुने रहेछ के भन्नुको मतलब 32 mm को एक बन्डल भनेको चाहिँ एउटा पिस मात्र हुने रहेछ 12 मिटरको है तपाईहरुलाई लाग्न सक्छ 8 mm को मा चाहिँ 20 पिस आउने रे अनि 25 mm को मा चाहिँ जम्मा 2 पिस आउने रे किन हैन हो यो चाहिँ हाम्रो सबै वेटको हिसाबले हो के अब हाम्रो 8 mm को हामीले अघिको फर्मुला युज गरेर युनिट वेट निकाल्यौं भने 1 मिटरको लागि
हाम्रो कति आउँछ भन्दाखेरि 0.394 केजी हुने रहेछ। तर त्यही बारलाई 25 mm को बार हो भने चाहिँ हाम्रो 3.85 किलो हुने रहेछ। तर हामीले त एक बन्डलमा लगभग 100 मिलाउन खोज्छौँ नि त 100 केजी हो। त्यही मिलाउने कारणले चाहिँ 8 mm को बढी आउँछ, 25 mm को चाहिँ कम आउँछ। हामीलाई बन्डल किन चाहिन्छ, यसको इम्पोर्टेन्स के हो भन्ने कुरा गरौँ। अब हामीले कुनै पनि रिबार त हामीले सुरुमा क्यालकुलेसन गर्छौँ, अनि त्यसपछि हामीले टोटल क्वान्टिटी निकाल्छौँ र कति केजी हो, कति टन चाहिँ हामीलाई लाग्छ कुनै पनि कुरा बनाउँदाखेरि भन्ने कुरा निकाल्छौँ। त्यसपछि हामीले अर्डर त गर्नु पर्यो नि कम्पनीमा, होइन? कसरी अर्डर गर्ने त? मलाई यति किलो चाहियो, उति किलो चाहियो भन्दा हामी भन्दैनौँ क्या। हामी चाहिँ यति बन्डल चाहियो, उति बन्डल चाहियो भन्ने कुरा गर्छौँ। त्यसैले बन्डलमा कति पिस आउँछ, कति किलोको चाहिँ एक बन्डल हुन्छ भन्ने कुरा चाहिँ हामीले थाहा पाउनु पर्ने हुन्छ। अब एउटा स्टडी गरेर बन्डलको इम्पोर्टेन्स चाहिँ बुझौँ है त। एक बन्डलमा यति पिस चाहिन्छ भन्ने कुरा चाहिँ हामीलाई किन थाहा हुनुपर्छ भन्ने। अब एक बन्डल 25 mm को बारमा मैले अघि भने 2 पिस हुने रहेछ, 12 मिटरको एउटा, 12 मिटरको अर्को है। ल अब मलाई के चाहियो भन्दाखेरि मलाई 8 मिटर लामो 25 mm को चाहियो 3 पिस। अब मैले यसलाई अर्डर गर्नु पर्यो है पसलमा गएर। अब मैले कसरी अर्डर गर्छु यसलाई भन्दाखेरि सुरुमा त क्यालकुलेसन गर्छु। अब क्यालकुलेसन गर्दाखेरि चाहिँ म यसरी गर्छु क्या। अब यो क्यालकुलेसन हेरेर तपाईँहरू नातिनु होइन, म सबै कुरा तपाईँहरूलाई पछि मजाले सिकाउँछु है। ल अब जाउँ क्यालकुलेसनमा। डायमिटर हाम्रो कति हो 25 mm, लेन्थ कति चाहिने हो हामीलाई 8 मिटर चाहिने हो है। अब त्यो 8 मिटर लामो 25 mm को बारको वेट कति हो भन्दाखेरि 30.86 आयो है, केजी आयो। अब हामीलाई त्यस्तो कतिवटा चाहिने हो, 3टा चाहिने हो भनेपछि 3 × 30 गऱ्यो भने 92.59 केजी आयो है टोटल वेट चाहिँ। हामीलाई 92.59 केजी टोटल वेट चाहिँ चाहियो भन्ने कुरा बुझ्यौँ। अब हामी के गर्छौँ भन्दाखेरि हामीलाई थाहा छ एक बन्डलकोमा लगभग 100 केजी हुन्छ, तर हाम्रो त 100 केजी कटेन भनेपछि हामीले एक बन्डल मगायौँ भने हाम्रो काम हुन्छ भन्ने हामीलाई लाग्छ। तर अब त्यो अनुसार हामीले एक बन्डल मगायौँ है त। अब हामीलाई चाहिने 3 पिस हो, एक बन्डलमा 2 पिस आउँछ है एउटा। अब हामीले त्यसलाई डिभाइड गऱ्यौँ भने 8 मिटर एउटा बन्यो अनि अर्को बाँकी 4 मिटरको लाग्यो है। भनेपछि अब हामीलाई 8 मिटरको त एक बन्डलबाट जम्मा 2 पिस पो निक्ल्यो त। हामीलाई चाहिने 3 पिस हो। हाम्रो वेटको क्यालकुलेसन अनुसार हामीलाई एक बन्डलले पुग्छ भनेको छ, तर हामीले एक्चुअल पिस काउन्ट गऱ्यौँ भने पुग्यो त पुगेन नि है। हामीले फेरि अर्को बन्डल मगाउनु पर्यो नि त। भन्नुको मतलब हामीले कुनै पनि रिबारहरू मगाउँदाखेरि बन्डलमा कतिवटा पिस छ भन्ने कुरा पनि हामीलाई एकदम थाहा हुनुपर्छ। अब अहिलेको हिसाबमा, अहिलेको हाम्रो स्टडी गरेको हिसाबमा मलाई 3टा बार चाहिन्छ 8 मिटर लामो भनेपछि मैले कति बन्डल मगाउनु पर्यो, 2 बन्डल मगाउनु पर्यो क्या। बन्डलको कति इम्पोर्टेन्स छ भनेर तपाईँहरूले थाहा पाउनु भयो होला है। आजको भिडियोको कन्क्लुजन भन्नुपर्दा आज हामीले के सिक्यौँ भन्दाखेरि विभिन्न रिबार भनेको के हो, त्यसको टाइप्सहरू सर हामीले हेऱ्यौँ, अनि ग्रेडहरू पनि हेऱ्यौँ। त्यसपछि हामीले रिबार चाहिँ कन्स्ट्रक्सन गर्दाखेरि किन युज गर्छौँ भन्ने कुरा पनि थाहा पायौँ है। अनि त्यसपछि हामीले कुनै पनि एउटा रिबारको चाहिँ कसरी वेट क्यालकुलेसन हुँदो रहेछ है भन्ने कुरा सिक्यौँ, अनि रिबारको बन्डलको बारेमा थाहा पायौँ। अब नेक्स्ट भिडियोमा चाहिँ म तपाईँहरूलाई के भन्छु भन्दाखेरि बीबीएस भनेको के हो है, अनि त्यसपछि हामीले बीबीएस बनाउँदाखेरि कोडहरू कुन युज गर्छौँ, र त्यसपछि अघि नै हामीले जुन क्यालकुलेसन पार्ट हेऱ्यौँ नि हो त्यो क्यालकुलेसन चाहिँ एक्ज्याक्टली हामी कसरी गर्छौँ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई अर्को भिडियोमा भन्छु है। र अब त्यो सबै कुरा हामीले सिकिसकेपछि चाहिँ हामी एउटा बिल्डिङको फुटिङ, हाम्रो जुन जग भन्छौँ नि त्यसकोमा लाग्ने डन्डी चाहिँ कसरी निकाल्छौँ, कसरी डन्डी बस्छ, कसरी रिबार चाहिँ प्लेसमेन्ट हुन्छ भन्ने कुरा चाहिँ हामी अर्को भिडियोमा गर्छौँ है त। सो आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो, मन पर्यो भने लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला है। थ्याङ्क यू।